आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुल नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं न्यान अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। बाल बालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामीले अलि भिन्न विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रम विशेष पनि छ, कारण आज हामी विश्व बाल दिवसको उपलक्ष्य र यसको महत्त्वबारे कार्यक्रममा चर्चा गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको सेरोफेरो यसै वरिपरि रहनेछ, तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति। विश्व बाल दिवस बाल बालिकाहरूको हक र अधिकारको महत्त्वपूर्ण दिन। यस वर्ष विशेष रहेको छ बाल बालिकाहरूको लागि यो दिन। हरेक वर्ष नोभेम्बर 20 तारिकको दिनलाई विश्व बाल दिवसको रूपमा विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइन्छ। यस दिन बाल बालिकाहरूको क्षेत्रको कोसी ढुङ्गा नै हो भन्दा अत्युक्ति नहोला। यस वर्ष नोभेम्बर 20 ध्यानमा राखेर विकल्प ज्ञान तथा विकास केन्द्रले बाल बालिकाहरूको सामूहिक चित्र लेखन कार्यक्रम आयोजना गरेको छ भक्तपुर दरबार स्क्वायर भित्र। यस वर्षको नारा स्टप भाइलेन्स अगेन्स्ट चिल्ड्रन रहेको छ र यो नारा समय सापेक्ष पनि छ। बाल बालिकाहरू माथि हुने हिंसा क्रूर हो र यो कानूनको दायरा भित्र पनि पर्दछ, त्यसैले यस्तो जघन्य अपराधलाई रोक्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। यसै कार्यक्रम मार्फत हामी पनि सबैमा यही अपिल गर्दछौँ, त्यसैले यस दिनको महत्त्वलाई उजागर गर्नको लागि 373 बाल बालिकाहरूले सामूहिक चित्र लेखन बनाए। आफ्नो भावना आफ्ना कुराहरूलाई चित्र मार्फत दर्शाएका छन्। भत्किएका कुराहरूलाई सपार्ने कार्यको कामना, चर्किएका सपनाहरूलाई जोड्ने कामना र बिग्रिएका जीवनलाई बनाउने कामना छ यी चित्रहरूमा। बाल बालिकाहरूको आशा यस चित्र मार्फत देखिएको छ। यस दिनको महत्त्व बारे हामीले धेरै भनिराख्नु पर्दैन। बाल बालिकाहरूको हक र अधिकार प्रति उत्तरदायी हुने हामी जो कोहीलाई यस दिन महत्त्वपूर्ण लाग्दछ। सिद्धान्त र लेखाइमा जे जस्तो भए पनि व्यवहारमा परिवर्तन ल्याउन सके बाल बालिकाहरू माथि हुने हिंसाको अन्त्य घरबाट सुरु हुन्छ र अन्त्यमा निर्मूल नै बन्दछ। हाम्रो कामना र अनुरोध पनि यही रहेको छ। दर्शकवृन्द, विश्व बाल दिवसले हरेक वर्ष हामीलाई बाल बालिकाहरूप्रति हाम्रो उत्तरदायित्व र बाल बालिकाहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले पहल गर्नुपर्दछ भन्ने कुरा सम्झाउँदछ। यस वर्षको नारा बाल बालिकाहरूप्रति हुने हिंसालाई अन्त्य गरौँ भन्ने नारा पनि समय सापेक्ष रहेको छ।
त्यसैले यसै नारालाई आत्मसात गर्दै हामीले पनि बालबालिकाहरूमा हुने कुनै पनि हिंसालाई कम गर्नको लागि अग्रसर रहनु पर्दछ। यति भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ बाल आवाजको। एकदमै खुसी लागिरहेको छ। हामीले पनि धेरै ड्रइङहरू बनाएका छौँ, जस्तै वी वान्ट पिस, नेपालको म्याप, अनि त्यहाँबाट निकै पेन्टहरू बनाएको छौँ हामीले, जसमध्ये कोही राम्रा छन् कोही नराम्रा छन्। धेरै खालको चाहिँ बाल हिंसालाई रोकौँ भन्ने प्रकारका छन्। हाम्रो ड्रइङले चाहिँ बालबालिकाहरूमा हुने हिंसाहरूलाई रोकौँ र सबै बालबालिकाहरूले सबै पढ्ने अधिकार अथवा सबै अधिकारहरू पाउनुपर्छ भन्ने शिक्षा हामीले दिन खोजेको छ। यो दिन बालबालिकाहरूको लागि धेरै नै अत्यन्तै इम्पोर्टेन्ट छ, किनभने यो दिनमा बालबालिकाहरूलाई हामीले हिंसा गर्नु हुँदैन भन्ने हामीले शिक्षा पाउँछौँ। बालबालिका भोलिका कर्णधार हो र हामीले हिंसा गर्नु हुँदैन बालबालिका माथि भन्ने हामीले शिक्षा पाउँछौँ। हिंसाले गर्दा नि बालबालिकाहरू कति पछि परिरहेका छन्। यो यसले गर्दा जो बालबालिकाहरू हिंसाका कारण पछि परेका छन् उनीहरूलाई अझ हिंसामा लड्न अलिक प्रेरणा दिनेछ। नेपाल दिवस भने हरेक स्टुडेन्ट हरेक चिल्ड्रेनलाई महत्त्व छ, किनकि हाम्रो नेपाल जस्तो सानो र गरिब देश जस्तोमा बच्चाहरूलाई पढाइको पनि राम्रोसँग सुविधा छैन। सरकारले पनि बच्चाहरूलाई राम्रोसँग पढाउनु फ्री अफ कस्ट एजुकेसन दिएको छैन, फर्मल एजुकेसनहरू छैन। जो हुने खाने छ तिनीहरूले मात्रै पढ्छ। हामीले धेरै देख्छौँ चाइल्ड लेबरहरू पसलहरूमा, त्यस्तो हुनाले यो चाइल्ड डेमा चाहिँ हामीले एउटा सोच्नुपर्छ भने हरेकहरूलाई चाहिँ एउटा फ्रिडम हुनुपर्छ, राइट्स टु एजुकेसन हुनुपर्छ, राइट्स टु फ्रिडम हुनुपर्छ, चाइल्ड लेबरले चाहिँ हटाउनुपर्छ। हाम्रो कन्ट्रीमा अहिले पिसको धेरै इम्पोर्टेन्ट छ। इकोनोमिक ब्लकेज इन्डियाले गरेपछि हाम्रो स्टुडेन्टहरू धेरै प्रब्लममा परेको छ, उनीहरूको एजुकेसनमा जहीँ त्यहीँ चाहिँ हिंसा हट्टाहरू फैलिरहेको छ। त्यही भएर हामीलाई पिस चाहियो, पिसको लागि आज मैले पिसको साइन बनाएको छु। हामीलाई एकदम राम्रो लागिरहेछ, सब मान्छेहरूलाई अब अलि सहयोग गर्न राम्रो लागिरहेछ, क्रिएटिभिटी थिङ्सहरू देख्नु पाइरहेछ होइन। हामीले यहाँनिर सबैजना रमाइलो लागिरहेछ, मलाई नि रमाइलो लागिरहेछ अरूहरूले ड्रइङ बनाएको देख्दा। यो पुरा कार्यक्रम चाहिँ हामीलाई एकदम रमाइलो राम्रो क्रिएटिभिटी थिङ्सहरू देखाएको छ है। सबजना मान्छेले नि आफ्नै भित्रैदेखिको मनदेखिको नै पिसहरू यस्तो गरेर गर्नुपर्छ, भाइलेन्सहरू रोक्नुपर्छ भनेर सबजनाले बनाएकै छन् है। एकदम राम्रै लागिरहेछ यहाँ आउन, अलिक अब आफ्नै अनरको कुरा हो यहाँ आउनलाई, अब यहाँबाट बोलाएको हामीलाई एकदम भाग्यमान जस्तो लागिरहेछ। We feel very proud because we're being participating in this school and I feel very proud to be here. अब त्यही हो, अब नन भाइलेन्स मात्र पिस अब मेन्टेन गर्नु पऱ्यो हामीले, बच्चाहरूलाई अब त्यस्तो धेरै कामसाम लगाउनु भएन। We should bring peace and stop non-violence and we should always help others to bring peace in Nepal. अब त्यही हो, बच्चाहरूलाई धेरै अब काम अराउनु भएन, एजुकेसनकोतिर चाहिँ धेरै फोर्स गरेर भए पनि लानु पऱ्यो, एजुकेसन पढाउनु गराउनु भए पनि। Stop non-violence and bring peace in Nepal. बाल दिवस भनेको खासमा यो जुन बालबालिकाहरू आफ्नो अधिकारबाट वञ्चित भइरहेका छन् उनीहरूलाई अधिकार दिलाउनको लागि मनाउने हो खासमा। तर आजकल चाहिँ नि बाल दिवस मनाउनेको त्यति ऊ चाहिँ देखिँदैन। मैले खासमा अहिलेकै अवस्थालाई मध्यनजरमा राखेर एउटा चित्र बनाएको छु। खासमा स्कुलहरू प्रायः बन्द छन् र त्यहाँ मैले बनाएको चित्रमा एउटा विद्यालय देखाइएको छ। त्यहाँनिर एउटा विद्यार्थी विद्यालय छिरिरहेको छ। यस्तै गरेर प्रत्येक बालबालिकाहरू आफू यसरी विद्यालय जान पाउनुपर्छ भन्ने मेरो सन्देश हो। एउटा आफ्नो देशको लागि पनि अब आफ्नो नेपालको झन्डाहरू बनाएको छ अनि आफ्नो देशको लागि त्यस्तै मलाई चाहिँ लाग्छ कि हाम्रो देश नेपाल अब जे गर्नको लागि नै अगाडि बढ्छ क्या। त्यसै यो दिवस भनेको नै हामीले यसकै लागि मनाउने होइन, अब यो दिवस यो कार्यक्रम चाहिँ हाम्रो स्कुलमा भएको छ। त्यही भएर मलाई एकदम खुसी लागेको छ। बालबालिकामाथि हिंसा गर्ने धेरै ठाउँमा देखेको छ, कसैलाई बोर्डिङ छोराछोरीमा भेदभाव गर्ने होइन,
त्यो चाहिँ त्यो प्रचलन चाहिँ अब सबैले हटाइदिनु मलाई म भन्न चाहन्छु। खास हामी आज यो बाल बालबालिकासम्बन्धी कुनै पिसको एउटा चित्र बनाउन आएको हो हामी सबैजना आएको हो। अनि यो कार्यक्रममा चाहिँ हामीलाई के भन्ने सन्देश दिएको थियो भने हामीले चाहिँ बालबालिकाहरूले चाहिँ पिस शान्तिसँग रिलेटेड कुनै पिक्चर बनाउनु पर्ने हाम्रो चाहिँ दिएको थियो अनि त्यही पिक्चर बनाउन आएको। बाल भनेको चाहिँ हाम्रो बाल अधिकारलाई होइन, जुन हाम्रो समाजमा अहिले बाल अधिकारको हनन छ त्यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यले हामी दिवस भन्ने एउटा उत्सवको रूपमा मनाउँछौँ है। हाम्रो समाजमा हुने बाल समाजमा भइरहेको जुन हत्याहरू हिंसा छ बाल अधिकारहरूको हनन भइरहेको छ त्यसको अन्त्य गर्छ भन्ने सबैलाई सन्देश पुग्योस् भन्ने उद्देश्य बाल दिवस हामी मनाउँछौँ। बाल विकाहरूलाई सधैँ नयापिकन उनीहरूलाई आफ्नो अधिकार पाउन सक्नु पऱ्यो र आफ्नो अधिकार पाउनको लागि त्यो के अरे आफ्नो आम्बो र कसैले उस त्यो बाल अधिकार लग्नु भएन अरू बच्चाहरूको त्यही भन्न चाहन्छु। बालबालिकालाई खास गरी भन्दाखेरि बालबालिकालाई अधिकार पाउनुपर्छ, सबैले अधिकारमा खेल्न पढ्न सबै शिक्षा पाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। म आजको यस कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु, यस्तो कार्यक्रम गरे जुन कि सबैलाई मेसेज पायो कि पिस छरोस् भनेर हो। यसै गरी विकल्प ज्ञानलाई पनि त्यो हृदयदेखि धन्यवाद दिन चाहन्छु र यदि यस्तै कार्यक्रम सदाभर होस् भन्न खुसी व्यक्त गर्न चाहन्छु। नेपाल एउटा शान्तिको देश हो र अहिले जहाँ पाए त्यही अशान्ति र हडतालको भइरहेको छ। मैले अहिले देखेको छु बालबालिकाहरूलाई जहाँ पाए त्यही सडकमा बसिरहेको फोहोर टिपिरहेका र नपरे नपरिकन त्यही काम अराइरहेका त्यही रेस्टुरेन्टतिर होटेलतिर काम अराएका छन्। उहाँलाई त्यही सही बच्चाहरूलाई उहाँले अथवा अधिकार दिनु पऱ्यो र सबैजना साथीहरू मिलेर एक अर्का बिच माया साटा अनि यो कला प्रदर्शन भइरहेको छ, यसले हामीलाई अझ पछि अगाडि बढ्न सिकाउनु छ र खुसी लागेको छ। ठुलो मान्छेहरूलाई अब यो अहिले भएको वार सार अब यस्तो झगडा झैले हामी सबैजना एकजुट हो र देशलाई विकास गरौँ र त्यही हो अनि शिक्षालाई अगाडि बढाउन मद्दत गरौँ र यस्ता सबै बालबालिकालाई एकजुट बनाएर यस्तै राम्रा राम्रा कुरा गरौँ। मलाई चाहिँ के छ भन्दाखेरि बाबुआमाहरूले कुनै छोराछोरीहरूलाई एकदमै हप्काएर पिट्ने गर्छन् तर यो चाहिँ एकदमै गलत हो। उनीहरूले भने जस्तो पढ्नु त खोज्छ र उनीहरूको बाबुआमाको पैसाको कमीको कारणले गर्दा पढ्नु पाउँदैन। त्यस ठुलो मान्छेलाई पैसाले होइन हल्का उनीहरूलाई ज्ञान स्यान दिनुहोस् त्यो कुरा हो जस्तो लाग्छ मलाई। अधिकार भनेको जुन त्यो हामीले पाउने ऊ हुन्छ हाम्रो राइट हुन्छ हक हुन्छ त्यहीलाई नै म बाल अधिकार भनेर बुझ्छु। अब दिवस भन्नाले चाहिँ अब हाम्रो के भन्छ हाम्रो ऊ के भन्छ हाम्रो अधिकार हनन भएको सम्झाउन कि अब हाम्रो के भन्छ हाम्रो अधिकार भएको छ हिंसा भएको छ हत्या भएको छ बाल बेचबिखन भएको छ त्यस्तोलाई ऊ गर्न रिड्युस गर्नको लागि नै बाल दिवस मनाएको जस्तो लाग्छ। दर्शकबिन बालबालिकाहरूका भनाइ त यहाँले सुनिहाल्नुभयो र सामूहिक चित्र लेखनमा बालबालिकाहरूले प्रस्तुत गरेका आफ्ना भावनाहरू पनि के कस्ता रहेका छन् यहाँले हेरिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरूसँग विश्व बाल दिवसको महत्त्व के कस्तो रहेको छ भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ नियम स्तम्भ विमर्श विज्ञहरूसँगको। यो बच्चाहरूको यो पेन्टिङको लागि फर्स्टमा म के भन्न चाहन्छु उनीहरूको यो एउटा कला हो उनीहरूको प्रति भएको कला उनीहरूले आफ्नो प्रस्तुत गर्ने बनाएको छ। यो फर्स्टमा यो प्रोग्राम बनाउने र अर्गनाइजरहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु जसले चाहिँ हाम्रो बच्चाहरू र मेरै स्कुल र अरू स्कुलका बच्चाहरूलाई आफ्नो प्रतिभा देखाउन पाएका छन्। अनि हाम्रो यो प्रोग्राम छ यो बारे चाहिँ पिसको बारेमा पिसको बारेमा दिएको छ भने पिस हाम्रो यो शान्ति सुरक्षा उनीहरूको बारेमा यो दिन
भएको छ। हामीले यहाँ सबैले बच्चाहरूले विभिन्न प्रकारका पिक्चरहरू बनाउने अनि उनीहरूको सबै पिक्चरहरू सबै रिलेटेड पिसमै छन्। कसैले बुद्ध बनाएर छन्, कसैले स्तूपाहरू, कसैले यो पिसको लोगोहरू, हाम्रो मेनली अब यो पिजन यसलाई पनि हाम्रो पिसमै लिइन्छ। यसको मेनली महत्त्व भनेको अब बच्चाहरूलाई हाम्रो कसरी शान्ति गराउँ त अहिलेको हाम्रो हालचाल भएको स्थितिमा लगभग यो भूकम्प आयो, हाम्रो यो ल्यान्डस्लाइडहरू सबै गर्नु कसरी यिनीहरूलाई अब पिस गर्ने त, कसरी शान्ति रूपले हाम्रो देशलाई अगाडि बढाउने त भन्ने जानकारी दिन चाहनुहुन्छ। बच्चाहरूलाई अब कस्तो धेरै राम्रो प्रभाव पर्न सकिन्छ यसमा चाहिँ, किनभने उनीहरूको शान्ति भनेको कसलाई शान्ति भनिन्छ त भन्ने उनीहरूले पहिला जान्न सकिन्छ। सबैले हाम्रो शान्ति भन्नाले कस्तो होला त अब भनिन्छ, अब सबै टिचर्सहरूले भन्ने होला यस्तो हो शान्तिको लोगो यो हो, कठिन प्रयोग बच्चाहरूलाई शान्तिको यो पिसको लोगो कस के छ त भन्ने उनीहरूलाई थाहा छैन होला। त यो ड्रइङमा चाहिँ उनीहरूले लगभग थाहा पाइसकेका छन् पिसको लोगो कस्तो छ त, हाम्रो यो अहिले बुद्धलाई किन पिस भनिन्छ त, उसलाई उसको अब आएको शान्तिको रूपमा लिइन्छ। हामीले केही अब प्रोग्रामहरूमा शान्ति रूपमा गर्नु छ भने हामी पिजनलाई उडाउँ हो, यसै अनुसार हाम्रो अब यो स्तूपा बनाउने स्तूपा जेनरली किन स्तूपा लिएर अरू टेम्पल किन लिएन त, किनभने त स्तूपामा मेनली हाम्रो सबै साइलेन्स शान्ति रूपमा युज गर्ने भएकोले यसलाई स्तूपाहरू यो बुद्ध अनि अर्को पिजनलाई चाहिँ शान्तिको रूपमा लिइन्छ। त्यसै कारणले बच्चाहरूले धेरै कुरा सिक्न सकिन्छ यो शान्तिको बारेमा। गर्न एकदम उपयुक्त हो यो अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा अहिले गरेको छ। यसरी नै अब यो बाल दिवस 29 गते पनि गऱ्यो भने अझ राम्रो हुन्थ्यो। यो चाहिँ एकदम नितान्त आवश्यक छ। अब प्रतियोगिता भन्नाले धेरै अब निष्पक्ष निर्णय प्राय सबै ठाउँमा हुन बन्द भइसकेको छ, त्यसले गर्दा अब यस्तो प्रतियोगिता भएपछि सबै बच्चाहरू एकदम खुसी पार्टिसिपेट भएको छ, सबै बच्चाहरू एकदम हँसिलो छ, यस्तो हुन एकदम नितान्त आवश्यक छ, धेरै फाइदा पुग्छ भन्नुपर्दा उनीहरूलाई दिमाग एकदम फ्रेस फ्रिडम आनन्दले ड्रइङ गरेको छ, उनीहरूको मनमा भय गरेका कुरा आज पोख्न पाइरहेको छ। यो अन्तर्राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा आयोजना भएको छ। सरस्वती हेर्दाखेरि धेरै रमाइलो खालको र धेरैजना विद्यार्थीहरू एकै ठाउँ र एउटा राम्रो थिममा बच्चाहरूले आफ्नो जुन एउटा शान्तिप्रतिको चाहना छ त्यसलाई प्रस्तुत गर्ने एकदमै राम्रो प्रोग्रामको रूपमा मैले भेटेको छु। अब यो शान्तिसँग जोडिएर गरेको हुँदाखेरि अब खास गरी उनीहरूको मनको यो बालबच्चाहरूको जुन त्यो सानो उमेरमा मनमा शान्तिप्रतिको जुन चाहना हुन्छ भावना हुन्छ रङहरूमा प्रस्तुत गर्ने एउटा ठुलो अवसरको रूपमा यो अगाडि आएको छ। त्यसैले उनीहरूको जुन बाल मनमा भएका जुन आकाङ्क्षाहरू छ कल्पना छ त्यो सबै चिजलाई उनीहरूले ब्रस रङको माध्यमबाट अगाडि ल्याउन सक्षम हुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू जुन बाहिर बोलिँदैन देखिँदैन त्यो प्रष्ट रूपमा अगाडि आउँछ जस्तो मलाई लागेको छ। पहिलो त अब यो टिमवर्क यो एउटा स्कुलको नभइकन धेरैवटा स्कुलका विद्यार्थी भयो, त्यसैले यो सामूहिक कार्यमा अलि बढी जान्ने भएर त्यसमा भिज्ने भए। दोस्रो चाहिँ यो उनीहरूको भावनालाई प्रस्तुत गर्नको जुन एउटा साँगुरो कोठामा अथवा दुई चारजना बसेर प्रस्फुटन भइरहेको अनि त्यसको घेरा नआएर एउटा बृहत् सार्वजनिक ठाउँमा आएर यो 400-500 विद्यार्थीहरूको बिचमा जुन उनीहरूले सहकार्य गर्न पाएको छ। दर्शकबिन कार्यक्रममा अबको पालो भएको छ बाल बालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको। नमस्कार दर्शकबिन, यस बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अम्बिका कठाए।
भक्तपुर मिभाछे स्थित एभरेस्ट इङ्ग्लिस स्कुलले वातावरण मैत्रीदीको प्रविधिहरूको प्रदर्शनी नामक कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। उक्त कार्यक्रममा विभिन्न किसिमको वातावरण मुक्त प्रविधिहरूको प्रदर्शन गरेको थियो। राजविराज स्थित युनिभर्सल एकेडेमीले अर्धवार्षिक परीक्षाको लागि आवश्यक कक्षा पुरा गराउन शनिबार पनि विद्यालय सञ्चालन गरिएको छ। जसरी पनि कोर सकाएर अर्धवार्षिक परीक्षा लिन शनिबार विद्यालय सञ्चालनमा ल्याइएको हो। मधेसी मोर्चाको लगातार 100 दिनसम्मको बन्दले पढाइ प्रभावित भएकोले चालु शैक्षिक सत्रको बाँकी महिनामा कोर्स नसकिने हुँदा शनिबार पनि विद्यालय सञ्चालन गरेको युनिभर्सल एकेडेमीका प्रिन्सिपल महेश चौधरीले बताउनुभयो। पालुङ मैनादीका विपन्न र जेहेन्दार 5 विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्न 1,20,000 रुपियाँ सहयोग पाएका छन्। प्रभात माभिबाट उत्कृष्ट नम्बर ल्याएर एसएलसी उत्तीर्ण विद्यार्थीलाई अध्ययनका लागि भोजपुर घर भई हाल बेलायत बस्ने ओम नारायण राईले विद्यार्थीलाई सहयोग गर्नुभएको हो। भोजपुरमा रहेको चन्द्रवती निम्न माध्यमिक विद्यालय र सिंहदेवी प्राथमिक विद्यालयले देउसी भैलो कार्यक्रमबाट सङ्कलन भएको रकम निजी स्रोतमा राखिएको शिक्षकहरूलाई तलब भत्ता खुवाउने निर्णय गरेको छ। सो प्राथमिक विद्यालयमा 4 शिक्षकहरूको दरबन्दी हालसम्म पनि नदिएको र 1 पिसिएफ कोटा दिएकोमा यो पिसिएफ कोठामा पठाएको रकमले तलब खुवाउन नपुग्ने भएकाले सङ्कलित रकम तलबमा खर्च गर्न लागि चन्द्रवती निमाविका प्रधानपक भक्त कुमार तामाङले जानकारी दिनुभएको थियो। हस्त दर्शकबिन, आजलाई यति नै। अर्को साता यस्तै विभिन्न बाल समाचारहरू लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हस्त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? के सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल 5। हाम्रो पोस्टबक्स ठेगाना 23365 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ विकल्प@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।